दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा म नेपाल सरकारका काम कारवाही, संविधान कार्यान्वयन कार्यतालिका अगाडि लिइराइसके पछाडि कसरी कार्यान्वयनको पाटो अगाडि बढाउँछ सरकारले, अनि संसदमा जुन नियमावली गठन 9 महिनासम्म अड्किएको थियो, भर्खरै नियमावली पारित भइसके पछाडि अब संसदका काम कारवाही कसरी अगाडि बढ्छन्, प्रमुख प्रतिपक्षी दल लगायत अहिले आन्दोलनमा रहेका अन्य दलहरूसँग सरकारले के कसरी जुन वार्ता प्रक्रिया छलफल अगाडि बढाउँछ, संविधान कार्यान्वयनको पाटोमा कुन तरिकाले अगाडि बढ्छ भन्ने विषयमा कुराकानी गर्नेछु। साथै नेकपा एमालेको आन्तरिक पार्टी जीवन र नेकपा एमाले भर्खरै प्रदेश कमिटी संगठन बनाउने निर्णय पनि गरेको छ, स्थायी कमिटी बैठकबाट यो कस्तो हो, अनि अहिले देखिएका जुन बजेटका विषय, स्थानीय निकाय निर्वाचन लगायतका विषय, अनि सरकार परिवर्तनका हल्ला चलिरहँदा अहिले केही साम्य भए जस्तो पनि भएको छ, यी समग्रतामा अहिलेको समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। मैले आज निम्ति आएको छु कार्यक्रममा नेकपा एमाले स्थायी समिति सदस्य अनि नेकपा एमाले स्थानीय विकास विभागका प्रमुख र पूर्व मन्त्री हुनुहुन्छ किरण गुरुङ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। नेकपा एमालेको हिजोको स्थायी कमिटी बैठकबाट कस्ता निर्णयहरू आए, त्यो निर्णयहरूले चाहिँ राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्छ? अब संविधानले अब संहितामा गइसकेपछि अब 7 वटा प्रदेश अब तय गरिसकेपछि त्यही अनुकूलको अब पार्टी अब विधानलाई त्यही अनुकूल बनाउनु पर्थ्यो, संरचनालाई पनि त्यही अनुकूल बनाउनु पर्थ्यो, र अब त्यही अनुसार नै हामीले अब प्रदेश कमिटी सङ्गठन कमिटी भनेर भनिएको छ। यो पूर्ण कमिटी नै यसको अधिवेशनबाट नै हुन्छ, हजुर, सम्मेलनबाट, तर अहिले चाहिँ अधिवेशन गर्न सकिने स्थिति नभएको हुँदा यसलाई सङ्गठन कमिटीको रूपमा निर्माण गर्ने निर्णय गरिएको छ। यसको मतलब अब यी अञ्चलहरू, राजधानीहरू सबै अब जुन पहिलाका कमिटीहरू छन् त्यो स्वतः खास गरेर हिजो अञ्चल कमिटीहरू थिए, ती अञ्चल कमिटीहरू विघटन चाहिँ भए र अञ्चल कमिटीले गर्ने काम र अब अधिकार अब यही प्रदेश कमिटीले प्रयोग गर्नेछ। अब कसरी प्रदेश कमिटीका अब सदस्य अनि नेतृत्वकर्ताहरू कसरी चयन गरिनेछन्? अब खास गरेर अब सम्बन्धित प्रदेशमा रहेका अञ्चलका इन्चार्ज, सह इन्चार्ज, अनि त्यसपछि त्यो सम्बन्धित प्रदेशभित्रका जिल्लाका अध्यक्षहरू, र त्यसपछि त्यो सम्बन्धित निर्वाचन क्षेत्र, हिजोको निर्वाचन क्षेत्रबाट हामीले अब राष्ट्रिय प्रतिनिधि चयन गरेका थियौँ, चुनाव गरेका थियौँ, अब उनीहरू चाहिँ यो प्रदेश कमिटीमा चाहिँ रहनेछन्। त्यही तरिकाले अब चाहिँ संविधान कार्यान्वयनको पाटोमा नेकपा एमाले अगाडि बढेको भनेर बुझ्ने हो हामीले। एकदम। अब यो बिचमा संविधान कार्यान्वयनका पाटो एक ठाउँमा हुँदै हुँदै एमाले स्थायी कमिटीको यस अगाडिका बैठकमा सरकार परिवर्तनका लागि एमाले स्थायी कमिटीबाटै आवाज उठ्यो, जुन भद्र सहमति भएका छन् भने त्यो पालना गर्नुपर्छ, नेतृत्व छोड्न तयार हुनुपर्छ अध्यक्ष कमरेडले भनेर अन्य नेताहरूले त्यो आवाज उठाएरै नि हो स्थायी समिति हिजोको बैठकमा चाहिँ त्यो सरकार परिवर्तनका होइन, सरकार परिवर्तनको बारेमा हिजोको बैठकमा अब केही कुरा पनि उठेन, अब यसभन्दा अगाडि पनि कुनै पनि बैठकमा त्यसरी चाहिँ उठेको छैन, र खास गरेर अब हिजो अब सरकार परिवर्तन गर्ने एउटा एक्सर्साइज भयो, होइन, अभ्यास भयो, र त्यो अभ्यास अब बिल्कुलै उपयुक्त समयको अभ्यास पनि थिएन, त्यो उचित पनि थिएन, त्यसैले त्यो तुइयो, रातारात तुइयो। तर केही नेताहरू हुनुहुन्छ नि जो तपाईँहरूकै पार्टीका वरिष्ठ नेताहरू, जो पहिला प्रधानमन्त्री भइसक्नुभएका नेताहरू, पार्टीको नेतृत्व लिइसक्नुभएका नेताहरूले अब परिवर्तन गर्नुपर्छ, अब अर्को जो सहमति भएको छ एकीकृत माओवादी अध्यक्ष, तत्कालीन एकीकृत माओवादी अध्यक्षलाई सहमति भइसकेका छ भने उहाँकै नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर सार्वजनिक रूपमै बोल्दै हिँड्नु भएको त हो नि, तपाईँले नि सुन्नुभयो, हामीले पनि सुन्यौँ देख्यौँ। होइन, अब सार्वजनिक ढङ्गले अब बोल्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ, र मूल कुरा भनेको अब जुन सहमति भनिएको छ, अब भद्र सहमति पनि भनिएको छ, तर मलाई लाग्छ त्यस्तो भद्र सहमति, कुनै भद्र सहमति पनि भएको छैन, जे जति बाहिर आए, अब 9 बजे जुन सहमति चाहिँ बाहिर आयो र त्यसमा अब जे कुरा उल्लेख छ त्यही कुराहरू चाहिँ भएको, अब पछि अब 3 बुँदा पनि पछि चाहिँ विभिन्न अब मिडियाहरूले त्यसलाई अगाडि ल्याउने काम गरे, वास्तवमा त्यो भएको होइन, त्यस बेला त्यो काटिएको कुरा हो,
अर्थात् त्यस बेला त्यसलाई नराख्ने भनेर भन्ने कुरा हो. त्यस पछाडिको परिष्कृत नौ बुधे हो यसको मतलब. त्यो अन्तिममा जुन चाहिँ सहमति भयो नौ बुधे होइन, पहिला प्रस्ताव चाहिँ अब कति आए के आए, अब कुन कुन कुराहरू चाहिँ आए होइन, कुन कुनहरू चाहिँ भएन भन्ने कुरा आफ्नो ठाउँमा छ. त्यो नौ बुधमा त्यो सहमति भयो, त्यो बाहिर आयो, त्यही नै अब सहमति हो. त्यो भद्र सहमति भने पनि, त्यो सार्वजनिक सहमति भने पनि, त्यही एउटा मात्रै सहमति हो. अरू कुनै पनि भित्री गोप्य कुनै पनि त्यस्तो सहमति भएको छैन. तर एउटा अन्डरस्ट्यान्डिङ के हो त भन्दाखेरि, अब मिलेर जानुपर्छ भन्ने हो होइन. अहिलेको अब जुन अब मोर्चा छ त्यो मोर्चालाई चाहिँ कायम राख्नुपर्छ र मिलेर जानुपर्छ. र अब वाम मोर्चा भनौँ न, अहिले सरकारमा रहने अब जुन अब शक्तिहरू छन्, दलहरू छन् र उनीहरूलाई चाहिँ अब सँगै लिएर जानुपर्छ. र यो अर्को यो निर्वाचन नहुन्जेलसम्म यसलाई सँगै लिएर जानुपर्छ. 74 सालसम्म 74 माघ 7 सम्म अब डेडलाइनसम्म, अर्थात् भनौँ न अर्को चाहिँ सरकार अब गठन नहुन्जेलसम्म, अर्को चुनाव नभएर अर्को सरकार गठन नहुन्जेलसम्म त्यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएको. त्यसमा चाहिँ अब आलोपालो चाहिँ हुनसक्छ भन्ने कुरो चाहिँ अब त्यो अब अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ. तर अब त्यो बाहिर जसरी आयो नि, अब यो चाहिँ बजेट पेस गर्यो, अब यसले चाहिँ तुरन्त चाहिँ राजीनामा दिएर चाहिँ अर्कोको सरकार नेतृत्वमा सरकार गर्नुपर्छ. नीति तथा कार्यक्रम घोषणा गर्ने तय हुँदै गर्दा वैशाखको तेस्रो साता जुन एउटा हावा हल्लियो, हावाले हल्लाइदियो नेपालको राजनीतिक दलहरूलाई, कथाबाट आयो त्यो हावा, त्यो भनेको चाहिँ खोजीको विषय पनि होला. र यो बिचमा अब बजेट आइसके पछाडि परिवर्तन हुन्छ भनेर जुन कुरा आइसकेको थियो, बजेट आइसकेपछि केही कुरा पनि हो. म अलिकति पहिलाको दृष्टान्त प्रस्तुत गर्छु. गणतन्त्र आइसकेपछि नेकपा एमालेका तिनजना नेता प्रधानमन्त्री बन्नुभयो. जो नेता प्रधानमन्त्री बन्नुभयो, एकीकृत माओवादीका अध्यक्ष, अहिलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकै सहयोगमा प्रधानमन्त्री बन्नुभयो. दुईवटा आफ्नै कारणले ढल्नुभयो, भनेको एमालेकै कारणले दुईवटा सरकार ढले पहिलाका. र अहिले पनि त्यस्तै पो देखिएको हो कि एमाले भित्रैको जुन तारतम्य नमिलेको हो कि भन्ने एउटा भान चाहिँ परिरहन्छ कि आम नागरिक होइन. होइन अब त्यस्तो अब विगतमा अब त्यस्तो रह्यो, अब परिस्थिति पनि त्यस्तै थियो. अब त्यस बेला अब भनौँ न अब विगत र अहिलेको स्थितिलाई त तुलना गर्न चाहिँ मिल्दैन. अब अहिले अब नयाँ संविधान घोषणा भइसकेको छ, अब त्यसअनुसार बनेको यो सरकार हो होइन. विगतमा त्यस्तो थिएन. अब विगतमा अब छिमेकी मुलुकहरूको चाहिँ हस्तक्षेप चर्को थियो र उनीहरूकै डिजाइन अनुसार अब सरकार बन्ने, सरकार चाहिँ विघटन हुने. यसको मतलब यो भन्न सक्नुहुन्छ झलनाथ माधव कुमार नेपालको सरकार विदेशीको ग्रान्ड डिजाइनमै बनेको थियो त्यतिखेर? होइन, त्यस बेला त्यस बेला के हो त भन्दाखेरि झलनाथको त एकदमै त्यो विदेशीहरूलाई चाहिँ थ्रिटेन गर्ने हिसाबले पनि त्यो झलनाथको चाहिँ सरकार बनेको थियो. त्यसभन्दा अगाडिको चाहिँ सरकारले चाहिँ ढालियो र झलनाथको सरकार बनाइयो, तर छिमेकीहरूले त्यसलाई कसैले पनि समर्थन गरेन र बाध्य भएर फेरि त्यो चाहिँ उल्टियो. अब स्थिति त्यस्तो भन्नाले अब समग्र भनेको त्यस बेलाको चाहिँ अब डिजाइन के हुन्थ्यो त भन्दाखेरि अब छिमेकीहरूको डिजाइन हुन्थ्यो. त्यो डिजाइनमा कहिलेकाहीँ अब चलखेल हुने भनौँ न, त्यसको विरुद्धमा जाने, तर त्यो लामो समय चाहिँ चलखेलमा फरक कुरा रह्यो नि किरण गुरुङज्यू. मैले भनेको समर्थन त सबैको लिनुपर्छ, हाम्रा छिमेकी देशहरू, अन्तर्राष्ट्रिय समुदायको सरकारलाई समर्थन भयो भने राम्रो कुरा हो. तर त्यो बिचमा समर्थन होइन, त्यो खेल्न खोज्यो होइन, त्यो डिजाइन होइन. अब झलनाथ भनेर चाहिँ झलनाथलाई बनाउनु पर्छ भन्ने डिजाइन भएन, डिजाइन अर्कै भएको थियो तर बन्नु भयो झलनाथ. डिजाइन के भएको थियो होइन, डिजाइन भनेको त अब झलनाथलाई बनाउने नि थिएन, अब पहिलाकोलाई निरन्तरता दिने थियो. अनि पछि आएर अब त्यो चाहिँ अब त्यस्तो हुन चाहिँ सकेन. तर अब त्यसले के गर्नु त भन्दाखेरि त्यो लामो समयसम्म फेरि चाहिँ टिक्न सकेन, फेरि एउटा चाहिँ अब त्यो डिजाइनमा पऱ्यो अनि त्यो फेरि चाहिँ अब अन्त्य भयो. मैले त्यति मात्र चाहिँ भन्न खोजेको. तर यो पछिल्लो कालमा अब त्यस्तो चाहिँ रहेन. अब एउटा कुरा त अब अहिले अब केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यू अब हाम्रो त पार्टी अब अध्यक्ष हुनुहुन्छ र उहाँले अब जुन अडान लिनुभयो, जुनसुकै अब चाहिँ ग्रान्ड डिजाइनहरूलाई पनि को अगाडि सामु चाहिँ उहाँ चाहिँ झुक्नु भएन. राष्ट्र र राष्ट्रियताको निम्ति, हितको निम्ति जुन अडान लिएर उहाँ अगाडि बढ्नुभयो, मलाई लाग्छ यो ऐतिहासिक नै हो. तर विगतको जस्तो अहिले नहोला र विदेशीहरूको जुन डिजाइन तपाईँले भनेका जस्ता चल्किन भइरहेको छ, भइरहेको छ, त्यो भोलि पनि हुन्छ, अहिले पनि भइरहेको छ. तर चल्ने नचल्ने नेतामा भर पर्छ, त्यो त त्यही नै हो. राजनीतिक पार्टी नेताहरू पहिला चलिदिएका रहेछन्,
अरूको लागि होइन, विभिन्न ढङ्गले त्यो डिजाइनमा अब पर्ने गर्छ होइन, अब प्रधानमन्त्री नै चलेका रहेछ नि तपाईँले भने अनुसार त्यस्तरी होइन, अब त्यो चलेको भन्दा पनि विभिन्न डिजाइनले अब अब फलाना अब के हुन्छ त भन्दाखेरि अब त्यस्तो डिजाइन भन्नाले अब भनौँ न आफ्नै खालको मान्छे भएन भने अब एमालेकोलाई चाहिँ बनाइदिउँ भनेर चाहिँ डिजाइन गर्ने होइन, अब जस्तो चाहिँ अर्कालाई चाहिँ बनाइदिउँ भनेर चाहिँ डिजाइन गर्ने, त्यो चाहिँ एकदमै वार्ता गरेर कुराकानी गरेर तपाईँ प्रधानमन्त्री हुनुपर्छ तपाईँ नै मेरो भनेर भन्ने भन्दा पनि विभिन्न डिजाइनले आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नको निम्ति अब अरूहरूलाई प्रयोग गर्ने को कुरा मैले चाहिँ गरेको हुँ। अब अहिले अहिलेको परिस्थितिमा तपाईँले चलखेल त हुनसक्छ, तर नेताहरूमा आफ्नो राष्ट्रप्रतिको दृढता प्रतिबद्धता र कटिबद्धता भन्ने कुराहरू रहन्छन्, त्यो रहनु कुरा अहिले स्वार्थ के हुनसक्छ छिमेकी देशहरूका, अहिले जुन भारतसँगको जुन तिक्तता आयो संविधान कारण निर्माण अनि त्यसपछि कार्यान्वयनको पाटो र नाकाबन्दी जुन भयो त्यो पाटो सँगसँगै अहिले आउँदाखेरि चिनसँगको सम्बन्ध अलिकति बढी विस्तार भएको पो हो कि भन्ने जस्तो देखिन्छ, यो बिचमा एउटा सँग जाँदा अर्को अब अर्कोपट्टि ढल्किने, अर्कोपट्टि भएन भने अर्कोपट्टि ढल्किने, हामी कहिले सुदृढ बन्ने भन्ने चाहिँ नभएको हो कि नेपाली राजनीतिक दलहरूको एउटा हुन्छ नि सोच? होइन, अब चिन र भारत दुवै छिमेकी राष्ट्र हुन् होइन, सबै हिसाबले अब हामी अब समान हिसाबले नै अब हाम्रो अब सम्बन्ध रहेको छ विगतदेखि नै। अब त्यसभन्दा पनि अब भारतको चाहिँ अब सांस्कृतिक सामाजिक अब हिसाबले पनि भारतसँग अलि अब नजिकको सम्बन्ध रहेको छ चिनको भन्दा होइन, भौगोलिक कारणले गर्दाखेरि अब चिनको सामाजिक अब सांस्कृतिक सम्बन्ध अब नभएको त होइन, तर अब दुवै देश चाहिँ अब त्यही समान हैसियतका हुन्, अब कसैलाई पनि अब चिनाउन चाहिँ पर्दैन, तर अब भौगोलिक कारणले गर्दाखेरि होला अब धेरै अब कुराहरू चाहिँ भारतसँग चाहिँ अब हाम्रो चाहिँ सम्बन्ध रह्यो, व्यापारदेखि लिएर अब धेरै कुराहरू चाहिँ भारतसँग रह्यो, अब चिनसँग चाहिँ त्यस्तो रहन चाहिँ सकेन। त्यसैले अहिले अब विकासको कारणले गर्दाखेरि अब चिन पनि अब बिस्तारै बिस्तारै चाहिँ नजिकको अवस्थामा आइसकेको छ होइन, त्यसले गर्दाखेरि चिनसँग पनि धेरै चाहिँ अब व्यापारहरू चाहिँ अब हुन सक्ने सम्बन्ध कायम गर्न सक्ने अवस्था चाहिँ अब त्यो सृजना भएको छ, त्यसले गर्दाखेरि अहिले चाहिँ अब चिनसँग पनि अब हामीले अब सम्बन्ध चाहिँ लानुपर्ने नै हुन्छ, भारतसँग मात्रै गरेर मात्रै पनि हुँदैन, एउटै देशसँग गरेर पनि मात्रै पनि हुँदैन, एउटा एउटा मुलुकलाई समृद्ध बनाउनका निम्ति त सबै राष्ट्रहरूसँग हामीले यो छिमेकी राष्ट्रहरूसँग मात्रै होइन अन्य बाहिर अब तेस्रो मुलुकको राष्ट्रहरूसँग पनि हामीले सम्बन्धलाई चाहिँ विस्तार गर्नुपर्छ, त्यो सम्बन्ध भनेको कूटनीतिक तहमा मात्रै होइन अन्य व्यापारिक सम्बन्ध पारिवारिक सम्बन्धको हिसाबले पनि त्यसलाई चाहिँ अगाडि बढाएर चाहिँ जानुपर्छ र त्यसलाई सन्तुलित गरेर जानुपर्छ, र अहिले हामीले ती सम्बन्धहरूलाई सन्तुलित बनाउने हिजो एक पक्षीय खालको थियो, अब त्यसलाई हामीले चाहिँ सन्तुलित बनाउनुपर्छ भनेर अब त्यो हिसाबले हामी अगाडि बढिरहेको छौँ। तर एउटा राजनीतिक क्रान्ति जब सफल हुन्छ तब मात्र आर्थिक क्रान्तिको पाटो र बाटो सुरुवात हुन्छ भनिन्छ राजनीतिमा, तर हाम्रो चाहिँ जुन अस्तव्यस्तता कहिल्यै स्थिर नहुने अस्थिर राजनीति देखियो, अब संविधान कार्यान्वयनको जुन चरणमा आइरहेका छौँ, संविधान कार्यान्वयनको एउटा कार्यतालिका पनि सरकारले लिएर आयो, साउनभित्र प्रदेशको सीमाङ्कनका लागि सङ्घीय आयोग गठन, मङ्सिरमा अन्तरिम स्थानीय निर्वाचन, चैतभित्र प्रदेश प्रमुखको नियुक्ति र अस्थायी राजधानी थोक्ने, वैशाख जेठमा प्रादेशिक चुनाव, मङ्सिर 74मा सङ्घीय संसदको चुनाव भनेर जुन एउटा कार्यतालिका लिएर आयो, यो कार्यतालिका अनुसार काम गर्न र यो कार्यतालिका कार्यान्वयन हुने सम्भावना र सङ्केतहरू देख्नुहुन्छ तपाईँ? होइन, अब यो संविधान कार्यान्वयन गर्नका निम्ति कार्यतालिका चाहिँ अनिवार्य थियो र त्यो चाहिँ आएको छ कार्यान्वयन, र अब यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, र यसलाई अब कार्यान्वयन नगर्ने हो भने अब संविधान कार्यान्वयन नै हुँदैन, र अहिले अब संसदमा जे जति शक्तिहरू छन् अब नेपाली काङ्ग्रेस पनि यो अब संविधान निर्माण गर्ने एउटा चाहिँ शक्ति हो होइन, सरकारमा अब नेपाली काङ्ग्रेस छैन, अब प्रतिपक्षमा रहेको छ, त्यो अब संसदीय अब प्रजातान्त्रिक प्रणालीमा अब यो हुने नै गर्छ, अनि सबै मिलेर अब सरकारमा गएर सहमतिको आधारमा अगाडि बढ्न पनि सकिन्थ्यो, तर अब प्रमुख प्रतिपक्षको रूपमा अब नेपाली काङ्ग्रेस रहेको छ, र नेपाली काङ्ग्रेसको पनि यो दायित्व हो, नेपाली काङ्ग्रेस पनि यहाँबाट चाहिँ पन्छिन चाहिँ सक्दैन, सरकारको मात्रै होइन यो दायित्व, नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्षको पनि दायित्व हो, नेपाली काङ्ग्रेस एउटा पुरानो एउटा प्रजातान्त्रिक पार्टी पनि हो, अहिले अब जतिसुकै कुरा गरे पनि मलाई लाग्छ यसबाट यो कार्यतालिकाबाट चाहिँ पन्छिएर चाहिँ भाग्न
नेपाली काङ्ग्रेस चाहिँ सक्दैन। तर सरकारले एकलौटी रूपमा अगाडि बढेको आरोप प्रतिपक्षी अन्य दल लगायत अब संसदको ठुलो दल प्रतिपक्षमा पनि छ कङ्ग्रेस, उसले पनि लगाउँदै आउँछ तपाईँहरू कार्यतालिका सार्वजनिक गर्ने अर्थात् तपाईँहरू भन्नाले मैले सरकारमा रहेका दलहरूलाई भनेदेखेर हजुर र अनि पछाडि कार्यतालिका सार्वजनिक गरिसकेपछि यो कार्यतालिका अनुसार चल्दैन भने ऊ अब संविधान कार्यान्वयनको पाटोमा कङ्ग्रेस अगाडि बढेन अन्य दलहरू अगाडि बढेनन् भन्नुहुन्छ। तर तपाईँहरू सरसल्लाह नै नगरी एउटा जुन हुन्छ नि संविधान भनेको कङ्ग्रेसकै पनि नेतृत्वमा आएको थियो त्यो संविधान, तर सरसल्लाह गर्नुहुन्न तपाईँहरू? होइन अब सरसल्लाह चाहिँ हुने नै गर्छ तर अहिले आरोप त लगाउने नै भयो नि हामीसँग अब समर्थन गर्ने होइन कार्यतालिका अब गर्नका निम्ति अब सल्लाह गर्नुपर्छ भन्ने त होइन, त्यो संसदमा पेस भएको छ, संसदमा नेपाली काङ्ग्रेस पनि छ, त्यहीँ सल्लाह हुन्छ, त्यहीँ छलफल हुन्छ। एक प्रकारको सहमति मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्ने भनेर राख्दाखेरि अब त्यो घोषणा अब त्यो सबै होइन अब होइन अब सबै होइन ठिकै छ गाउँपालिका होइन ठिकै छ अब सबै कुराहरूमा अब सल्लाह हुनुपर्छ भन्ने पनि भएन नि त। सरकारले सबै प्रतिपक्षहरूसँग सबै राजनीतिक दलहरूसँग हरेक निर्णयमा अब सोधेर गर्नुपर्छ, सल्लाह गरेर गर्नुपर्छ, सहमति गरेर गर्नुपर्छ। त्यही त नि सरकारले सरकार अब पक्षीयसँग त सल्लाह गर्नु पर्यो, बाहिरकोलाई त सबैलाई चाहिँ सल्लाह त गर्दैन, यो दुनियाँमा कहीँ पनि त्यस्तो त हुँदैन होइन। एउटा योजना हुन्छ सरकारको, अब काङ्ग्रेसलाई मैले चाहिँ अब के गरौँ भनेर काङ्ग्रेसलाई सोध्नुपर्ने स्थिति त रहेन, माओवादीसँग सल्लाह हुनु पर्यो होइन, त्यो जुन चाहिँ सरकारमा रहेको छ दलहरूसँग त सल्लाह हुनु पर्यो। तर माओवादीले नै स्थानीय निकायको निर्वाचनको मामिलामा त अब हामीसँग होइन, अब माओवादीको पनि त्यस्तै छ नि त, अब एकजना चाहिँ अब सरकार गिराउने काङ्ग्रेससँग मिलेर सरकार बनाउने भन्ने पनि छन् त्यहाँ अझै पनि, अनि कतिपयले अब कतिपयले चाहिँ अब के भन्छन् त भन्दाखेरि अब हिजो गरे अहिले पनि त्यो अब प्रयत्न अब गरिरहेको अवस्था पनि छ होइन होला, अब त्यस्तो अब मिडियाहरूमा त्यो आइराखेको छ होइन। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ हामीसँग सल्लाह नभएको भन्ने एउटा कुरा हो, तर अब माओवादीसँग पनि सल्लाह भएको छ। सल्लाहभन्दा पनि मूल कुरा भनेको कार्यान्वयन गर्नका निम्ति संविधानले तोकिएको समय सीमाभित्र एउटा कार्यतालिका बनाएर हामी चाहिँ जानुपर्छ र स्थानीय निकाय अर्थात् स्थानीय तहको निर्वाचन सबैभन्दा पहिला हुनुपर्छ अर्थात् मङ्सिरमा जुन, त्यसले गर्दाखेरि अहिले अब मङ्सिरमा जुन चाहिँ सरकारले घोषणा गरेको छ र मङ्सिरमा हामीले स्थानीय अब तहको निर्वाचन हामीले गर्न सकेनौँ भने अर्थात् मङ्सिर वरिपरि चाहिँ हामीले गर्न सकेनौँ भने अर्थात् अब त्यो मङ्सिरमा गर्ने भन्ने कुरा चाहिँ जुन अगाडि ल्याइसकेपछि त्यसको बारेमा त अब बाध्य भएर विभिन्न राजनीतिक तहमा त्यो त छलफल हुन्छ, छलफल भइसकेपछि निर्वाचन चाहिँ गर्ने एउटा मिति त तय हुन्छ नि, एक दुई महिना अब ढिलो चाँडो होला अर्थात् मङ्सिरमै होला र मङ्सिरमै तोकिएपछि अहिले अब सीमा निर्धारण गर्ने, सङ्ख्या निर्धारण गर्ने स्थानीय तहको होइन गाउँपालिका नगरपालिका विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्धारण आयोग अहिले गठन भइसकेको छ र उसले पनि अब उसलाई पनि तातो लाग्छ छिटोभन्दा छिटो चाहिँ काम सम्पन्न गर्ने फागुन मसान्तसम्मको डेडलाइन दिएको छ कि मङ्सिरमै बुझाउन सक्छ। अब डेडलाइन भनेको संविधानमा एक वर्ष चाहिँ हुनेछ भन्ने कुरा छ, तर अब त्यो आयोगलाई बुझ्दाखेरि अब आयोगले पनि त अब सहयोग गर्नु पऱ्यो, अब जति अब संविधानमा चाहिँ अब समय दिइएको छ त्यति नै पुर्याउनु पर्छ भन्ने कुनै जरुरी त छैन, त्योभन्दा अगाडि पनि अब सक्छन् भने त्यही अनुसारको चाहिँ अब शक्ति र स्रोत परिचालन गरेर अगाडि सक्छन् भने किन नगर्ने, किनकि अहिले हाम्रो जम्मै कामहरू चाहिँ फास्ट ट्र्याकमा चाहिँ जानुपर्छ। अब यसको मतलब त्यो जुन गाउँपालिका सीमाङ्कन आयोगको जुन विषय छ त्यसको प्रतिवेदन आइसकेपछि मात्रै निर्वाचन गर्ने अथवा निर्वाचन गरिसके पछाडि पछाडि प्रतिवेदन आए पनि हुन्छ भन्न खोज्नुभयो त होइन? अब जाने भनेको अब संविधानमा के व्यवस्था छ त भन्दा दुई खालको व्यवस्था छ, एउटा संक्रमणकालीन व्यवस्था भनेर पुरानै स्थानीय निकायको पनि निर्वाचन गर्न व्यवस्था रहेको छ होइन, अब अर्को भनेको अब सबै अब नयाँ स्थानीय तह बनाएर अब त्यसको निर्वाचन गर्न सकिने दुवै खालको चाहिँ हामी व्यवस्था छ, तर अहिले आएर अब स्थानीय निकाय भनेको अब पुरानै गर्नुपर्छ भन्ने पनि होइन, मेरो आफ्नो विचार भन्नुहुन्छ भने र पार्टीमै पनि छलफल भएको अनुसार हुन्छ भने स्थानीय निर्वाचन चाहिँ हुनुपर्छ। यदि स्थानीय निर्वाचन चाहिँ नयाँ स्थानीय तह चाहिँ विभाजन भएर त्यो नहुने हो र यो चाहिँ अब लामो समय लिने हो भने पुरानै स्थानीय निर्वाचन चाहिँ त स्थानीय निकायको निर्वाचन हुनुपर्छ भन्ने पार्टीको धारणा हो, तर अब हामीले चाहिँ सबै कुराहरूलाई एउटा कार्यतालिका बनाएर संविधान कार्यान्वयन गर्नको निम्ति एउटा फास्ट ट्र्याकमा चाहिँ जाने भनिसकेपछि र अबको
अब स्थानीय तहकै निर्वाचन चाहिँ हुन्छ त्यसरी हामीले बुझौँ र अब त्यसमा अब सहमति हुँदैन भन्ने कुरा होइन राजनीतिक दलहरूसँग सहमति पनि हुन्छ त्यही सहमतिको आधारमा निर्वाचन चाहिँ हुन्छ अब अर्को विषय छ चैतभित्र प्रदेश प्रमुखको नियुक्ति र अस्थायी राजधानी थोक्ने विषयले नि के प्राथमिकता पाएर कार्यान्वयनको पाटो समाउन सक्ला चुनौतीहरू के देख्नुहुन्छ होइन मैले त भने नि अब त्यो जुन कार्यतालिका अब अगाडि आएको छ त्यो संसदमा प्रस्तुत पनि भइसकेको छ अब त्यो दायित्व भनेको अब सरकारको मात्रै होइन अब त्यो व्यवस्थापिका संसदको अर्थात् अब संसदको भनौँ अहिले अब संसदको त्यो चाहिँ दायित्व हो त्यस कारणले गर्दाखेरि अब हामीले अब चैतसम्म हामीले त्यो जुन चाहिँ कार्यतालिका अनुसार हामीले काम गर्न सकेनौँ भने मलाई लाग्छ अब कुनै पनि गर्न सक्दैनौँ कुनै पनि सकिँदैन त्यस कारणले गर्दाखेरि अब हामीसँग अब केही एक दुई महिना चाहिँ तलमाथि गर्ने गर्न सकिने अब समय अवधि छ त्योभन्दा बढी चाहिँ समय अवधि चाहिँ छैन हुन्छ कुराकानीलाई निरन्तरता दिन्छौँ दर्शकवृन्द आज म कुराकानी गरिरहेको छु नेकपा एमालेका स्थायी समिति सदस्य किरण गुरुङसँग समसामयिक नेपाली राजनीतिका विषयमा केन्द्रित भएर माउन्टेन संवादमा पाल भएको छ विश्रामको दर्शकवृन्द विश्रामपछि फेरि स्वागत छ कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ आज म कुराकानी गरिरहेको छु नेकपा एमालेका स्थायी समिति सदस्य किरण गुरुङ जो स्थानीय विकास विभागका प्रमुख पनि हुनुहुन्छ एमालेको र उहाँसँग समसामयिक नेपाली राजनीतिका विषयमा कुराकानी भइरहेको छ किरण गुरुङ विश्रामपछि फेरि स्वागत छ यहाँलाई अब संविधान कार्यान्वयनको पाटोको विषयमा हामीले कुराकानी गर्दैथ्यौँ नेकपा एमाले सरकारमा छ सरकारको नेतृत्व लिइरहेको छ उसले कार्यतालिका प्रस्तुत गरेर संसदबाट अगाडि बढाइसक्यो छुट्टै कुरा तर तपाईँले हेरेको एउटा राजनीतिज्ञको हिसाबले नेपाली कङ्ग्रेस संसदको ठुलो दलले संविधान कार्यान्वयनको पाटोमा कतिको योगदान पुर्याइरहेको देख्नुहुन्छ उसका क्रियाकलापहरू राजनैतिक क्रियाकलापहरू जुन संविधानको लागि गर्नुपर्ने संसदीय क्रियाकलापहरू कुन गतिमा अगाडि बढाइरहेको देख्नुहुन्छ तपाईँले अब सबै कुरालाई अब सकारात्मक ढङ्गले चाहिँ हेर्छु एउटा पहिलो कुरा हजुर होइन कतिपयले अब नेगेटिभ ढङ्गले पनि हेर्छ नकारात्मक ढङ्गले पनि हेर्ने गर्छ तर म सबै कुरालाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ हेर्ने गर्छु र काङ्ग्रेसले अब जे जति अब भूमिका निर्वाह गरिरहेको छ जे कुरा चाहिँ अब विरोध गरिरहेको छ मन लाग्छ भनेको त्यो प्रतिपक्षको धर्मको हिसाबले निर्वाह गरेको हो र काङ्ग्रेस आफैमा एउटा चाहिँ जिम्मेवार पार्टी हो लामो अब प्रजातान्त्रिक अब इतिहास भएको पार्टी पनि हो र त्यहाँका नेताहरूले त्यो पार्टीले मलाई लाग्छ अब यो संविधान फेरि सबै मिलेर चाहिँ हामीले नेपाली काङ्ग्रेस पनि सहमत भएर यो संविधान आएको र यो संविधानलाई चाहिँ कार्यान्वयन गर्दैन अब भन्ने कुरा मलाई त्यस्तो लाग्दैन कार्यान्वयन गर्छ र त्यो दायित्व जिम्मेवारी हो र यहाँबाट नेपाली काङ्ग्रेस चाहिँ पन्छ नै सक्दैन तर पनि अब कतिपय सवालमा अब असहयोगीको भूमिका अब नेपाली काङ्ग्रेसबाट हुँदै आएको छ नेताहरूले गरिरहेका छन् होइन अब यो दुःखलाग्दो कुरा नै हो यसरी अब लोकतन्त्र अगाडि पनि बढ्दैन बलियो पनि हुँदैन र संविधान कार्यान्वयन पनि हुन सक्दैन र संविधान कार्यान्वयन भएन भने नेपाली काङ्ग्रेस पनि रहँदैन कुनै पनि राजनीतिक पार्टी चाहिँ रहँदैन त्यसले गर्दाखेरि यो संविधानलाई कार्यान्वयन गर्नेका निम्ति अहिले जुन कार्यतालिका आएको छ नि यो कार्यतालिकामा रहेर अगाडि बढ्नुपर्छ मलाई लाग्छ यो कार्यतालिकालाई हामीले अब तलमाथि गर्नै सक्दैनौँ तलमाथि गर्ने बित्तिकै के हुन्छ त भन्दा संविधान कार्यान्वयन गर्नै सक्दैन र के अरे कार्यान्वयन नै हुँदैन र अहिले जुन तोकिएको समय छ 74 माघ 7 गते यो संसद भएको छ संसदमा परिवर्तित भएको छ अहिलेको हिजोको संविधान सभा होइन संविधान सभालाई बरु चाहिँ अब संविधान लेख्न सकिएन अलिकति समय बढाउन पऱ्यो भनेर पनि अब थप समय माग्न चाहिँ सकिन्थ्यो तर मलाई लाग्छ अहिलेको यो संसदलाई यो संविधान कार्यान्वयन गर्नका निम्ति गरिनुपर्ने कामहरू चाहिँ गर्न सकिएन यसको समय चाहिँ थप पाऊँ भनेर यो थप्न सकिने अवस्थामा छैन त्यसले राम्रो चाहिँ अब म्यासेज पनि दिँदैन राम्रो स्थिति उत्पन्न पनि गर्दैन त्यस कारणले गर्दाखेरि यो समय अवधिभित्र नै यो संसदको समय अवधिभित्र नै अब सबै कामहरू सम्पन्न गर्नुपर्ने अहिलेको अवस्था हो जुन कार्यतालिका अनुसार नि त्यसमा अब केही महिना चाहिँ अब तलमाथि गर्न सकिन्छ मैले भने 2-4 महिनाको चाहिँ तलमाथि चाहिँ गर्न सकिएला त्योभन्दा अब तन्काएर चाहिँ तलै हुने गरेर
तर हाम्रो नेपालको एउटा परिवेश के छ भने बर्खाको समय हुन्छ, अब जेठ पछाडिका समय भनेको असार साउनमा निर्वाचन गर्न असम्भव जस्तै असार साउन, त्यसपछि भदौ असोज कार्तिक मङ्सिर कार्तिकसम्म चाडपर्वहरू परिदिने, अब पुष र माघ छोटा दिनहरू भइदिने गर्दाखेरि त्यो जुन निश्चित महिनाहरू छन् ती महिनामै गर्नुपर्छ चुनावहरू गर्दाखेरि, त्यो परिपाटी पनि विगत अबदेखि नै हामीसँग विकसित हुँदै आएका छन्। त्यो ठ्याक्क समयअनुसार गर्नको लागि चाहिँ राजनीतिक दलहरूको समन्वय कुन गतिमा अगाडि बढ्नुपर्ने हो, त्यही गतिमा बढेको छ कि छैन भनेर सोधेँ मैले तपाईँलाई। होइन, अहिले अब अनौपचारिक रूपले औपचारिक रूपले हजुर होइन सबै दलहरूसँग अब कुराकानी चाहिँ भइरहेको छ र अब भोलिका दिनहरूमा पनि त्यो हुने नै गर्छ। अब एक्लै एमाले एक्लैले नै अब यो काम चाहिँ सम्पन्न गर्न चाहिँ सक्दैन होइन, संसदमा रहेका प्रमुख राजनीतिक दलहरूसँगको सहमतिको आधारमा यो कामहरू चाहिँ अगाडि बढाउने हो। सरकारले मात्रै पनि यो गर्न सक्दैन, सबै राजनीतिक दलहरू जो यो संविधानप्रति प्रतिबद्ध छन्, यो संविधान जारी गर्नका निम्ति जुन राजनीतिक शक्तिहरू चाहिँ लागे होइन सम्मिलित भयो, ती सबै राजनीतिक शक्तिहरू को अब सहमतिको आवश्यकता छ, त्यो सहमति चाहिँ अब बन्दै जान्छ, छलफल हुँदै जान्छ। मलाई लाग्छ अब यसको निम्ति अब विरोधै गरेर अप्ठ्यारो गर्ने काम अब हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यही त नेकपा माओवादी केन्द्रको सपोर्ट चाहिँ कतिको पाइरहनु भएको छ? होइन, अहिले अब सबै सपोर्ट चाहिँ रहेको छ, अहिले अब सरकारमा रहेको, अब त्यो अब बेला बखतमा अब सँगै सुतिसकेपछि सँगै हिँड्दाखेरि त अब अलि अब गोडा लाग्ने हुन्छ नि, अलिकति अब कुमले अब धक्का पनि लाग्ने, अब यस्तो त हुने नै गर्छ, त्यो मात्रै नै हो, अरू त्यस्तो छैन। र अहिले चाहिँ राम्रो अन्डरस्ट्यान्डिङको आधारमा अब अगाडि बढिरहेको छ। अब जुन सरकारले जुन म्यान्डेट पाएको थियो संविधान कार्यान्वयनको एउटा पाटो, मधेस आन्दोलन चलिरहेको छ, त्यो आन्दोलनलाई सम्बोधन गर्ने विषय, तर यो मामिलामा भनौँ न मधेस आन्दोलन अनि जुन आदिवासी जनजातिहरूको आन्दोलन, तपाईँ पनि एक गुरुङको छोरा, यो बिचमा अलिकति संविधानले मधेसी आदिवासी जनजातिलाई उपेक्षा नै गर्यो अनि यो अहिलेको सरकार झन् निर्दयी देखियो, अलिकति कठोर देखियो यो मामिलामा भनेर असफल भएको भान पारिदिन्छन्। अब मलाई के लाग्छ त भन्दाखेरि अब यो मधेसी जुन आन्दोलन हामीले भनिरहेको छौँ, वास्तवमा यो मधेसीको नामबाट, मधेसी पहिचानको नामबाट जुन अब आन्दोलन भइरहेको छ, त्यो सैद्धान्तिक हिसाबले नै त्यो गलत छ भन्ने मलाई लाग्छ। किनकि अब मधेसी भनेको कुनै पहिचान नै होइन, किनकि मधेसी भन्ने कुनै अब न त्यहाँ संस्कृति छ, न मधेसी भन्ने त्यहाँ भाषा छ। बरु हुनुपर्थ्यो के त भन्दाखेरि त्यहाँ मैथिली संस्कृति छ, भोजपुरी संस्कृति छ, भाषा छ, त्यो एउटा चाहिँ पहिचान हो। तर जबरजस्ती अहिले आएर चाहिँ अब मधेस भनिएको छ र मधेसी चाहिँ अब पहिचान भनिएको छ, त्यो पहिचान नै आफैमा त्यो अस्पष्ट छ कि भौगोलिक पहिचान पो भन्न खोजेको हुन् कि अब भौगोलिक पहिचान पनि अब पहिचान भनेर अब पहिचान भनेको त वास्तवमा भन्ने हो भने भूगोलको त पहिचानै हुँदैन होइन, केही त हुन्छ, तर पहिचान भनेको त अब भाषा संस्कृति नै न हो र त्यसले गर्दाखेरि त्यहाँ भाषा संस्कृति पनि छैन। अब भाषाको कुरामा चाहिँ अब हिन्दी भाषाको कुरा चाहिँ गर्नुहुन्छ उहाँहरूले, त्यो जबरजस्ती त्यो चाहिँ थोपरिने काम भइरहेको छ। त्यहाँको जनताको चाहिँ भाषा भनेको मैथिली र भोजपुरी हो र अन्य त्यहीँको स्थानीय भाषाहरू चाहिँ छन्, थारू भाषाहरू चाहिँ छन्। र अब हिन्दी भाषा भनेको त आयतित भाषा नै हो, उहाँले नेपाली भाषालाई चाहिँ इन्कार गर्नुहुन्छ आयतित भनेर नि, यो हाम्रो होइन भनेर। अब हिन्दी पनि त्यो मधेसीहरूको चाहिँ भाषा होइन नि, त्यो क्षेत्रको त्यहाँको जनताको संस्कृतिसँग चाहिँ सम्बन्धित त्यो चाहिँ भाषा होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ उत्थान नै गलत ढङ्गले चाहिँ भएको छ मलाई त्यस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि अब वास्तवमा त्यहाँको समस्या भनेको पहिचानको समस्या भन्दा पनि हजुर त्यहाँको समस्या भनेको भौगोलिक हिसाबले अब हिजो अब हाम्रो चाहिँ केन्द्रीकृत शासन रह्यो, एकात्मक शासन रह्यो हजुर, र कतिपय ठाउँहरूमा कतिपय क्षेत्रहरूमा हिजोको अब सामन्ती सोचहरूलाई अब सामन्ती त्यहाँको चाहिँ पद्धतिलाई अब माथि चाहिँ अब स्वायत्तता दिए पनि होइन, आर्थिक समृद्धिका कुरा गरे पनि विकासका कुरा गरे पनि ती क्षेत्रहरूमा अहिले जुन मधेस भन्ने छ ती क्षेत्रहरूमा त्यो पुग्न सकेन, त्यहाँका जनताहरू अत्यन्त पछाडि पारिएका छन् परेका छन्। अहिले पनि अब यो मानव के भन्छ विकास सूचाङ्कमा हेर्ने हो भने सबैभन्दा पछाडि परेका जिल्लाहरूमध्येमा तिनै रौतहट, महोत्तरी, सिराहा, धनुषा,
त्यो हामी चाहिँ देख्न सक्छौँ. त्यो अत्यन्त पाहाडको हिमालको कतिपय हिमाली जिल्लाभन्दा पनि ती जिल्लाहरू चाहिँ पछाडि परेका छन्. त्यसको अर्थ भनेको के हो त भन्दा त्यो ठाउँमा त्यो स्थानमा पहिचान नपाएर होइन, सांस्कृतिक भाषिक पहिचान नपाएर होइन कि त्यहाँको अन्य कारणले गर्दाखेरि हिजोसम्मको त्यहाँको जुन चाहिँ एउटा चाहिँ सामन्ती थियो, एउटै त्यहाँको उच्च समूहहरूले होइन सामन्ती ढङ्गले जुन चाहिँ त्यहाँ शासन गरे, अरूलाई उठ्नै दिएन, आर्थिक रूपले उठ्नै दिएन र त्यो समस्या हो. त्यो कुरालाई काठमाडौँले देख्न पनि सकेन, राजधानी देख्न सकेन, त्यहाँ कस्तो भइरहेको छ. त्यहाँ धेरै त्यस्ता चाहिँ अब जात त्यसको नाममा अहिले जुन पहिचान मागेर जुन मधेसका माग गर्दै अहिले यो मधेस अहिले अब 50 भन्दा बढीको मृत्यु भयो अनि काठमाडौँमा घेराउ भयो. अहिले अनसन खुला मञ्चमा अनसनमा छन् मधेस केन्द्रित दलहरू. त्यसको लागि भनेर एउटा त्यसो भए त्यो पीडालाई देखाएर एउटा राजनैतिक हतियार त्यही नै हो. त्यो एउटा चाहिँ राजनैतिक भाँडो बनाइएको छ उनीहरूको शासन टिकाउन निम्ति. जुन त्यहाँ चाहिँ वर्ग छ त्यो वर्गले आफ्नो शासन आफ्नो त्यो वर्गको बिचमा एउटा चाहिँ अब राजनीति गर्ने एउटा चाहिँ अब पार्टी बनाइएको छ. त्यसलाई टिकाउनका निम्ति त्यो काम गरिएको छ. वास्तवमा त्यो भन्ने हो भने मधेस भन्ने र मधेसी पहिचान भन्ने त्यो जबरजस्ती थोपर्ने काम गर्छ. जबरजस्ती भनेर त आन्दोलनमा त्यत्रो समर्थन आइदियो, नाका थप्पै पारिदिए यतापट्टिबाट उतापट्टिबाट होइन, असहयोग हुनु छुट्टै होइन. अब एउटा कुरा त भनेको अब त्यो चाहिँ केले प्रतिनिधित्व गराउँछ त भन्दाखेरि अब त्यो सडकमा हिँड्ने जुलुसले पनि अब त्यस्तो सबै त्यो जुलुसमा आएनन्. एउटा कुरा होइन, अब जुलुस त अब देखाइयो त्यहाँ, त्यो महत्त्वपूर्ण नै भयो. अब 10-12 हजारै भयो पनि त्यहाँको सबैले प्रतिनिधित्व गर्दैन. त्यहाँ 10 हजार के अरे 10-12 हजार मात्रै त छैन नि, त्यहाँ त धेरै छन्. त्यसले गर्दाखेरि अब त्यो नाकाबन्दी भन्ने कुराहरू आदि इत्यादि भन्ने कुराहरू भन्दा पनि त्यहाँ यसभन्दा अगाडि त निर्वाचन भयो. हजुर, निर्वाचनमा कति भोट पाए मधेससँग सम्बन्धित राजनीतिक दलहरूले, मधेसको सवाल उठाउने राजनीतिक दलहरूले कति भोट पाए त्यो महत्त्वपूर्ण कुरा हो. हजुर, र त्यस कारणले गर्दाखेरि अङ्कगणित गरियो भने झन् हामी विद्रोहको यहाँ ज्वाला विस्फोट हुन्छ. संविधान पुनर्लेखन नगरी हुँदै हुँदैन भन्ने मधेस केन्द्रीय दलका नेताहरू त तपाईँले पनि देख्नु भएको छ, हामीले पनि देखेका छन्. अब त्यो छन्, अब मैले पनि अब म पनि अब मधेस के अरे त्यहाँको अब जुन पिछडिएको अवस्था छ, त्यहाँको पहिचान जुन पहिचान हो त्यो पहिचानलाई चाहिँ बचाउनु पर्छ, संरक्षण गर्नुपर्छ. मैथली भोजपुरी चाहिँ अब हाम्रो पहिचान हो, त्यहाँको संस्कृतिको हाम्रो पहिचान हो, जुन नेपाली पहिचान हो त्यसलाई चाहिँ जोगाउनु पर्छ, संरक्षण गर्नुपर्छ. नेपाली संस्कृतिलाई जोगाउन नलागिकन आयातित संस्कृतिको बढावा दिनको लागि मधेस केन्द्रित दलहरू जो अहिले उनीहरू त्यही गरिरहेको छ, उनीहरू त्यही छ, उनीहरू अस्पष्ट छन्. जसरी उनीहरूले पहिचानको कुरा गर्छन्, जसरी उनीहरू चाहिँ मधेसको कुरा गर्छन्, मधेस भूगोल हो भने त त्यो भूगोलमा बस्ने जति जम्मै मधेसी भयो नि. हजुर, त्यसमा पहाड भनेर चाहिँ पहाडी भनेर चाहिँ त्यसलाई त गर्न सकिँदैन. भूगोलको हिसाबले छुट्याउने हो भने आखिरमा छुट्याउनु होइन, भाषा संस्कृति हिसाबले छुट्याउने भन्ने मात्र न होइन भने जसरी चाहिँ हामीले चाहिँ मधेसमा बस्नेहरूलाई मधेसी भन्छौँ भने हामी त्यहाँ गएपछि पनि हामी मधेसी हुन्छौँ नि. हामीलाई अलग गर्नु त भयो, हिमालबाट जानेलाई अलग गर्न पनि मिल्दैन, पहाडबाट झर्नेलाई पनि अलग गर्न मिल्दैन. त्यसले गर्दाखेरि त्यो भूगोल भनेको आफै पहिचान होइन. तर नि अहिले मधेस आन्दोलन जुन अब हामीले कुराकानी गरिरहेका छौँ, त्यो आन्दोलनलाई समर्थन गर्नको लागि सङ्घीय गठबन्धन भनेर आदिवासी जनजातिका विभिन्न सङ्घ सङ्गठन, विभिन्न आदिवासी अब जनजातिसँग आधारित रहेर बनेका दलहरू र अनि नेपाली कङ्ग्रेसका नेताहरू गएर पनि समर्थन गरेकै हुनु खुला मञ्चमा गएर. र अहिले त जुन संयुक्त आन्दोलन नै छ, मैले सुरुमा अघि जोडेको थिएँ तपाईँ पनि एक गुरुङको छोरा र यो बिचमा भइरहँदा के संविधानले आदिवासी जनजाति गुरुङ तामाङ भोटे मगर आदि सबलाई के व्यवस्था गरेकै छ, उपेक्षा गरेकै छ? होइन, अहिलेको संविधानले त्यो उपेक्षा गरेको छैन. हिजोको संविधानले उपेक्षा गरेको थियो, हिजोको शासन व्यवस्थाले उपेक्षा गरेको थियो, धेरै कुरो उपेक्षा गरेको थियो. हिजोले चाहिँ जनजातिहरूलाई मात्रै होइन, आदिवासी जनजातिहरूलाई मात्रै होइन, मधेसीले मात्रै होइन, कर्णालीका होइन, बाहुन छेत्री जातका होइन, अब सबै खालका चाहिँ मान्छेहरूलाई त्यस बेला चाहिँ उपेक्षा गरेको थियो. तर अहिले अब त्यस्तो चाहिँ छैन. अहिले सबै कुरा चाहिँ अब हिजो जनजातिले अब खोजेको कुरा भनेको पहिचान हो. हजुर, पहिचान भनेको अघि नै मैले भने नि पहिचान भनेको हाम्रो चाहिँ संस्कृति हो, भाषा हो. भाषा र संस्कृतिको संरक्षण गर्न अहिले संविधानले दिएको छ. हजुर, हिजो अब नेपाली भाषाको एउटा तह हुन्थ्यो, अरूलाई चाहिँ अब राष्ट्रिय भाषा, नेपाललाई राष्ट्र भाषा भनिन्थ्यो. अहिले त एउटै तहमा चाहिँ राखिएको छ राष्ट्रिय भाषा भनेर. नेपालमा भनिने सबै राष्ट्रिय भाषा, नेपाली भाषालाई अब सरकारी कामकाजको भाषा मात्रै भनिएको छ.
हिजो त्यस्तै थिएन, एउटा राष्ट्रभाषाको एउटा उपाधि. अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ किरण गुरुङज्यू, संविधान कार्यान्वयनका थुप्रै चुनौतीहरू छन् हाम्रा सामु, देखिएकै छन्, प्रष्ट छर्लङ्गै छन्. तर मधेस केन्द्रित दलहरूसँग अब वार्ता बसेर 36 पटक औपचारिक वार्ता भइसकेको, निष्कर्ष निस्किँदैन. कसरी यसलाई एउटा वार्तामा लिएर आएर एउटा राजनीतिक आधारमा सहमति गरेर संविधान कार्यान्वयनको बाटोमा एक हल भएर अगाडि बढ्ने, कहिले होला? होइन, मैले अघि पनि भने होइन, अब त्यही त नि, अब त्यो अब सडकबाट पनि अब समस्या समाधान हुँदैन. होइन, लोकतन्त्र आइसकेको छ, संविधान हामीले प्राप्त गरिसकेका छौँ, र अहिले हामीले अब वार्ता र सहमतिबाट नै हो, होइन, संसदबाट नै त्यसको चाहिँ हल खोजिनुपर्छ, सहमतिमा आउनुपर्छ. र मलाई लाग्छ अब त्यो सहमतिमा आउँछ, सहमतिमा आएर अब यो संविधान कार्यान्वयनको काम चाहिँ अगाडि बढ्छ, अब हामीले त्यो विश्वास गर्छौँ. अब एउटा ट्विटरबाट आएको प्रश्न अन्तिममा राखेर म बिदा हुन्छु तपाईँसँग. के छ भने, जुन चित्रबहादुर केसी र कमल थापाको विषयमा हिजो संसदमा पनि कुराकानी उठ्यो, र उप प्रधानमन्त्री दुवैलाई बर्खास्त गर्नुपर्छ भनेर सुमन रेग्मीले के हो त्यो कङ्ग्रेसको माग, तपाईँहरू सरकारमै बस्ने बिचमा अहिले यस्तो असामान्य परिस्थिति किन देखियो, संविधान विपरीत उहाँहरू बोल्दै हुनुहुन्छ, बर्खास्त गरेर अगाडि बढ्न सक्नुहुन्छ भनेर सुमन रेग्मीले ललितपुरबाट प्रश्न राख्नुभएको छ. हजुर, अब यो अब संविधान अब विपरीत उहाँहरूले अब बोल्नुभयो होला, के संहिताको विरोध र राज संस्थाको पक्ष, अब यहाँ पार्टीको अब धारणा पनि होला होइन. होइन, अब यो अब यस्तो हुन्छ कि, कहिलेकाहीँ अब यो सरकारमा पनि गइन्छ अनि पार्टीको पनि हुन्छ. हिजो संविधान बनाउँदाखेरि उहाँहरूको एउटा धारणा थियो, त्यो धारणा अनुसार पनि उहाँहरूले बोल्नुहुन्छ. अब बोल्दाखेरि कहिले कहिले छ्यासमिस हुन्छ, छ्यासमिस हुँदाखेरि एउटै नै हो जस्तो चाहिँ लाग्छ. तर त्यो उहाँहरूले जे बोल्नुभएको छ, संविधान विपरीत कुरा त अब गर्नै पाइँदैन, गर्नु पनि हुँदैन, जुन जिम्मेवारी उहाँहरूमा छ. र तर पनि मलाई लाग्छ उहाँले अब त्यो बोलेकै भए पनि त्यो चाहिँ त्यो सरकारको धारणा होइन. प्रधानमन्त्रीले स्पष्टीकरण लिन सक्नुहुन्छ या सक्नुहुन्न? होइन, त्यो स्पष्टीकरण भन्ने कुरा चाहिँ अब लिखित रूपमा लिनुपर्छ, औपचारिक ढङ्गले लिनुपर्छ भन्ने कुरा होइन, भेटघाट छलफल अब भएको छ, अब सबै कुराहरू छलफलबाट चाहिँ त्यो स्पष्ट नै हुन्छ. धन्यवाद, त्यस्तो गरेर चाहिँ त्यस्तो ऊ छैन. महत्त्वपूर्ण समय दिनुभयो. हस् त, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो किरण गुरुङ, नेकपा एमालेका स्थायी समिति सदस्य, स्थानीय विकास विभागका प्रमुख, पूर्व मन्त्री. आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक संविधान कार्यान्वयनका जुन चरणहरू सरकारले एउटा कार्यतालिका प्रस्तुत गरेको छ त्यो विषयमा कसरी अगाडि बढ्न सकिन्छ, आन्दोलन दलहरू प्रतिपक्षीको विश्वास कसरी लिन सकिन्छ भन्ने विषयमा कुराकानी केन्द्रित भयो. हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद. म दीपक धिताल पनि बिदा हुन्छु. नमस्ते.